किन खनाउनु भयो भनेर सायद धेरैले सोध्दै पनि होला। यति बेला छक्क परेर वरर परका चर्चहरूले हेर्दै पनि होला यति बेला। तर कुरा चाहिँ के हो भने बाहिरबाट हेरेर बुझ्ने कुरा आउँदैन। यो बाहिरबाट हेरेर कुरा बुझ्ने आउँदैन। बाहिरबाट फोटो खिचेर भिडियो गरेर यो बुझ्ने कुरा होइन। किनभने यो चाहिँ माथिबाटको अभिषेक हो। यसै कारणले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने कुरा हुन्छ। इंग्लिशमा एक्सेप्ट भन्ने शब्द छ यहाँनिर, स्वीकार गर्नुपर्ने हुन्छ। हेर होइन, एक्सेप्ट गर। हेर होइन, यसलाई स्वीकार गर। यस कारणले नम्बर 1 आइडेन्टिफिकेसन चाहिँ के हो त भन्दा दारी अरे भनेपछि परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। हेब्रोन कम्युनिटीका अपोस्टल, प्रोफेट, इभान्जलिस्ट, बाइबल टीचर, पास्टर, एल्डर, डिकन, डिकने अनि विभिन्न प्रकारका लिडर्सहरू जोहरू हुनुहुन्छ, म विश्वास गर्छु। इभन साधारणभन्दा साधारण म त अहिले त्यस्तो कुनै वरदान थाहा छैन, मलाई कुनै बोलावट पनि थाहा छैन भन्ने पनि तपाईँ त्यो कम्युनिटी भित्र हुनुहुन्छ। अनि तपाईमा पनि त्यो दारी पलाइसकेको छ भनेर विश्वास गर्नुहोस्। किनभने दारी पलाइसकेकोले चाहिँ बेउरा देखाउँदैन। केटाकेटीले पो भाँडाकुँडा खेल्छ, दारी आइसकेकोले कहाँ भाँडाकुँडा खेल्छ। टोइस खेल्दैन, डल चाहिँदैन। दारीवालालाई डल चाहिँदैन, टोय चाहिँदैन। साना केटाकेटीलाई टोइस चाहिन्छ तर दारीवालालाई होइन। अर्थात् परिपक्वतामा गएकोहरूलाई खेलाउने कुरा चाहिँदैन। अर्थात् मण्डली चाहिँ टोय होइन, मण्डली चाहिँ डल होइन, मण्डली चाहिँ टोय र डल होइन। जुन कुरा नबुझ्दाखेरि चाहिँ अहिले चर्च भन्यो भने टोय जस्तो हुँदैछ, चर्च भन्यो भने डल जस्तो हुँदैछ। अनि यस कारणले परमेश्वरलाई त्यो कुरो रुच्दैन। अनि परमेश्वरले रुचाएको कुरा चाहिँ मण्डली चाहिँ कम्युनिटी नै हो। यो कम्युनिटी शब्द शक्तिशाली हो, तर यो कम्युनिटी जुन शब्द आउँदैछ यो डिक्सनरीले भ्याउँदैन, यो इंग्लिश डिक्सनरीले पनि भ्याउँदैन। यो अलिकति अचम्म किसिमको हो। यो परमेश्वरको हातले बनाउनुहुन्छ यो कम्युनिटीलाई। अनि चर्च सामुदायिक अभिषेकमा हारूनको दारी र परमेश्वरको तर्फबाटको अभिषेक, सामुदायिक अभिषेक। अब यो सामुदायिक अभिषेकले चाहिँ फरक ल्याउँछ। फरक के ल्याउँछ भन्दाखेरि दुईटा फरक ल्याउने रहेछ। सामुदायिक अभिषेकले एउटा चाहिँ सामुदायिक अभिषेकले ल्याउने फरक चाहिँ दुईटा छ। एउटा चाहिँ हराउँछ, अर्को चाहिँ बढाउँछ। दुईटा छ। सामुदायिक अभिषेकले एउटा हराइदिन्छ, हराउँछ, अनि सामुदायिक अभिषेकले एउटा बढाउँछ। अब के हराउँछ भन्दा नम्बर 1 प्रतियोगिता हराउँछ, कम्पिटिसन हुँदैन त्यहाँ, कम्पिटिसन हराउँछ, कम्पिटिसन हराउँछ। त्यहाँ अर्को एउटा शब्द आउँछ, एडमिरेसन आउँछ, प्रशंसा आउँछ। एउटा अर्काप्रतिको प्रशंसा गर्न थाल्छ। अनि सामुदायिक अभिषेकमा इन्डिभिजुअल कुराहरू हराउँछ। सामुदायिक अभिषेकमा चाहिँ इन्डिभिजुअल कुराहरू हराउँछ। अनि परमेश्वरले नयाँ काम कुरो गर्न लाग्नु भएको छ। परमेश्वरलाई धन्यवाद। त्यहाँ कम्पिटिसन हुँदैन, त्यहाँ प्रतियोगिता हुँदैन। अनि म आफै गर्छु, आफै म यो खोल्छु, म आफै पैसा रुपियाँको कुरा हो भने म आफै दिन्छु, अनि मेरो त्यो खाममा मेरो नाम आउनु पर्छ भन्ने कुराहरू चाहिँ हराउँछ। त्यो कम्पिटिसनको कुराहरू हो। आफ्नो नाउँ आउनै पर्ने, अनि आफै खोल्छु। अनि चर्च भनेको चाहिँ के शपिङ मल हो र आफै खोल्नु। यस कारणले कम्पिटिसन हुँदैन परमेश्वरको राज्यमा। अनि आफै गर्ने कुरा आउँदैन। कम्युनिटीको अर्थ नै म होइन, हामी हो। अनि आफै गर्दैन हामी, र कम्पिटिसन हराउँछ, कम्पिटिसन हराउँछ। र गर्दै गर्दाखेरि यो कम्पिटिसनको कुरा गर्दा मलाई एउटा किताबको याद आयो। एकछिन बताइदिइहालौँ, मेरो नेट जाँदैन होला अब।
अनि प्रभुलाई धन्यवाद होस्। यो सिङ्गापुरको एउटा प्रभुको महान दास हुनुहुन्छ डाक्टर जोन हागाई भन्छ, उहाँले हागाई इन्स्टिट्युट सुरु गर्नुभयो। उहाँले एउटा किताब लेख्नु भएको छ, लिड अन भन्ने किताबमा 12 प्रिन्सिपलशिप छ लिडरशिपमा। अनि त्यहाँनिर उहाँले एउटा कुरो बताउनु भएको कुरो म अचम्म पनि लाग्यो, तर साथसाथै अलिकति दुःख पनि लाग्यो। त्यो समयको कुरा हो, त्यो समयको कुरा हो जब उहाँले स्विट्जरल्यान्डमा सेवकाई सुरु गर्नुभयो। तर सेवकाई बिस्तारो फस्टाउँदै जाँदै थियो। तर माथिबाटको अभिषेक नखोज्ने एउटा संस्थाले $50,000 खर्च गरेर उनको मिनिस्ट्रीलाई बर्बाद पारेको कुराहरू त्यो किताबमा वर्णन गर्दा मलाई नमिठो लाग्यो। मैले परमेश्वरलाई क्वेसन गरे, हे परमेश्वर, तपाईले चर्चहरूलाई, तपाईले टिमहरूलाई, संस्थाहरूलाई अर्काको मिनिस्ट्री बिगार्ने पैसा पनि दिनुहुन्छ भनेर। तर परमेश्वरले त होइन रहेछ नि त, परमेश्वरले त होइन रहेछ, मान्छे आफैले रहेछ नि त। यसकारणले नेपालीमा उखान भएको होला, उखान भनेको होला, किन रुइस मङ्गलले आफ्नै ढङ्गले। आज चर्चहरू किन रुँदैछ, आज टिमहरू किन रुँदैछ, अनि आज कतिवटा म अर्गनाइजेसनहरूको लागि प्रार्थना गर्दैछु परमेश्वरलाई, अनि जति बढ्छु भन्दा पनि किन नबढेको होला। र कतिवटा डिनोमिनेसनल मेरा दाजुभाइहरू लाई परमेश्वरले अभिषेक दिन चाहनुहुन्छ, तर एउटा शर्तमा, तिम्रो घेरा नागेर आइहाल, तिम्रो घेरा नागेर आइहाल, मैले भनेको ठाउँमा आउन, त्यहाँ पनि दिन्छु त परमेश्वरले भन्नुहुन्छ। यसै कारणले यसरी संस्थाहरूमा त्यो कुरा पनि हुँदो रहेछ, जहाँ परमेश्वरको एनोइन्टिङ हुँदैन नि, त्यहाँ मान्छेको बुद्धि चल्नु थाल्छ, मान्छेको बुद्धि चल्नु थाल्छ। जहाँ परमेश्वरको अनुग्रह हुँदैन, विशेष गरिकन सामुदायिक अनुग्रहको कुरा गर्दैछु म, उद्धार प्राप्त गर्ने अनुग्रह होइन, यो सामुदायिक एकतामा बस्ने अनुग्रह जहाँ छैन, त्यहाँ कम्पिटिसन ठुकठुक मात्रै भए त हुने नि, कमेज पनि पो ध्यार हुन्छ त। कतिको त कमेजै पो च्यातिन्छ, कतिको त चर्च नै च्यातिन्छ, कतिको विचारै च्यातिन्छ। यो सबै किन भएको भन्दा कम्पिटिसनले, यो कम्पिटिसन परमेश्वरको तर्फबाट आउँदैन, परमेश्वरको तर्फबाट ADMIRATION आउँछ, एडमिरेसन आउँछ, एप्रिसिएसन आउँछ, एक्सेप्टेन्स आउँछ, स्वीकार गर्ने कुरा आउँछ, छातीमा छाती मिलाउने कुरा आउँछ, छातीमा छाती मिलाउने कुरा आउँछ, हातमा हात मिलाउने कुरा आउँछ, अङ्गालोमा अङ्गालो मिलाउने कुरा आउँछ एडमिरेसनमा। यसै कारणले म एउटा खण्ड पढ्न चाहन्छु, यसले चाहिँ कम्पिटिसन चाहिँ हराउँछ तर प्रशंसा चाहिँ बढाउँछ। वाउ, प्रशंसा, जुन ठाउँमा प्रशंसा बढ्यो त्यो मण्डली बलियो न बलियो भयो। एउटाले अर्कोको प्रशंसा गर्न थाल्यो भने, एउटाले अर्कोको वाह गर्न थाल्यो भने, उहाँ त यस्तो हुनुहुन्छ कि आम्मामामाम, उहाँको वरदान थाहा पाउँदा म छक्क पर्छु भनेर भन्नु थाल्यो भने त्यो मण्डली बढ्यो भन्दा हुन्छ, त्यो मण्डली डह्रो भयो भन्दा हुन्छ। त्यो मण्डलीलाई त्यो लुते शैतानले ढाल्नु सक्दैन, त्यसको वस्त्रै छैन, हातमा हतियारै छैन, त्यो हेलमेटै छैन, पेटी लगाएकै छैन, लाजै मर्दो दियाबलसले न्यु खोज्दा हुँदैन त्यो कम्युनिटीलाई। किनभने त्यो लुते कम्युनिटी होइन, त्यो अत्यन्तै स्ट्रङ बलियो कम्युनिटी हो। अनि जहाँ चाहिँ परमेश्वरको अनुग्रह पनि छँदैछ, अनि एक आपसमा अन्डरस्ट्यान्डिङ आएको छ, एक आपसमा अन्डरस्ट्यान्डिङ, जहाँ अन्डरस्ट्यान्डिङ आउँछ त्यहाँ पुल बनेको हुन्छ, जहाँ अन्डरस्ट्यान्डिङ छैन पर्खाल बनेको हुन्छ, पर्खाल गर्लामा ढलेर पुल बनेको छ। परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भनौँ। हेब्रोन कम्युनिटीमा पर्खाल छैन, अब पुल आइसकेको छ। ओर र दोर नम्रतामा, नम्र, तिमी पनि बढ म पनि बढ्छु, हामी दुवै बढौँ न। परमेश्वरको राज्य ल्याउनु छ, यहाँ के खानु छ, परमेश्वरको राज्य ल्याउनु छ, यहाँ इन्डिभिजुअल के खानु छ, यहाँ
यसै कारणले हामी एउटाको प्रशंसा गर्न थाल्छौँ। प्रभुको दास हाम्रो पास्टर राजकुमार राईले हाम्रो पोस्टल जोएल लावतीको प्रशंसा गर्न थाल्नु भएको छ। अनि हाम्रो छेत्री सुदन ले म यता मेसेन्जरको भाषा चलाउँदैछु, उहाँले प्रेम लिम्बुको प्रशंसा गर्न थालेको छ। उहाँ अरविन्द थेबेले हाम्रा अगुवाहरूको शरण तामाङको प्रशंसा गर्न थालेको छ। ओ यो देख्दाखेरि मलाई लाग्यो यो चाहिँ लङ लास्टिङ हुने रहेछ। यो हेब्रोन कम्युनिटी चाहिँ लामो तक्ने रहेछ, किनभने एउटाले अर्कोलाई चिमोड्दैन रहेछ, चिरिक पारेर चिमोड्दैन रहेछ, तर गएर अङ्गालो मार्दा रहेछ। अङ्गालो पनि किन नमारोस् त फेरि? अनि एउटा सेन्ट दलेको छ, फेरि स्वर्गबाट पठाएको कस्तुरी बिन्दा पो दलेको हो कि क्या हो? एउटा अर्कामा यति साह्रो आकर्षित भएको यो कुरो चाहिँ परमेश्वरले हेब्रोन कम्युनिटीलाई दिनुभएको छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। अनि यो कम्युनिटीमा कम्पिटिसन हराउँछ तर एडमिरेसन चाहिँ बढाउँछ, यो बढ्दै जाँदैछ। त्यही कुरा लेखेको होला सायद रोमी भन्ने एउटा किताब छ बाइबलमा, त्यसको 15 अध्यायको 7 पद पढ्दाखेरि अलिकति पुष्टि हुन्छ। रोमी 15 अध्यायको 7 पदमा के लेखेको रहेछ भने यहाँ यसले, यसकारण परमेश्वरको महिमाको निम्ति ख्रिस्टले हामीलाई सत्कार गर्नु भए झै बमोजिम तिमीहरूले पनि एउटाले अर्कोलाई सत्कार गर। यो काम हुँदैछ, यो काम भइ नै रहन्छ। सत्कार भन्ने शब्द चलाएको रहेछ नेपाली बाइबलमा, इङ्ग्लिसमा चाहिँ एक्सेप्ट भनेको छ। ओहो प्रभु परमेश्वरलाई दुईटै चाहिँ शक्तिशाली हो। एउटाले अर्कोलाई स्वीकार गर्नु, सत्कार गर्नु, अनि पाहुनालाई टकटकाउनु होइन रे, सत्कार गर्नु। आउनुहोस् न, गेट खुल्लै छ, आएर चेयर पनि छ, बस्नुहोस् न भनेर सत्कार गर्नु। अनि एउटाले अर्कोलाई साँच्चै नै जहाँ सत्कार हुन्छ, जहाँ राम्रो सत्कार हुन्छ, त्यहाँ कुखुराको सुपको भ्यालु पनि बढ्छ। जहाँ सत्कार हुँदैन, खासाखुसु कुरा भित्र हुँदैछ, पाहुनाले सुन्छ सिटिङ रुममा, यो पाहुना पनि आउनु त आएछ तर यसलाई चाहिँ त्यो भित्रको मुटु दिनु हुँदैन, जाँते दिनु हुँदैन, अनि यो फिलाको भाग दिनु हुँदैन, पखेटा मात्रै दिउँला भन्ने भित्रको सल्लाह सुनि त हाल्यो। त्यसले गर्दाखेरि त्यति बेला पाहुनालाई मन दुख्छ, अर्थात् कुखुराको पखेटा त दियो तर त्यहाँनिर सत्कार चाहिँ दिएन। वास्तवमा कुखुराको मासु ठुलो कुरो होइन, सत्कार ठुलो कुरो हो, सत्कार ठुलो कुरो। यसै कारणले अब मण्डलीभित्र चाहिँ परमेश्वरले मुटु नै साटेको राम्रो, कलेजो भन्दा पनि मुटु नै साटेको राम्रो भनेर परमेश्वरको एडमिनिस्ट्रेसनमा चाहिँ मुटु साट गर्ने काम हुँदो रहेछ। अनि फिलिप्पी 2 अध्यायको मलाई पढ्नु नै मन पर्यो, मलाई साह्रै मन पर्छ यो फिलिप्पी। यो फिलिप्पीको पत्री 2 अध्याय मलाई पढ्नु नै मन पर्छ। यसकारण यदि ख्रिस्टमा केही शान्ति, प्रेमको केही सन्ताउना, आत्माको केही संगति, केही कोमल कृपा र सहानुभूति छन् भने तिमीहरू एउटै मनका हौ, एउटै प्रेम राखेर, एउटै चित्तका भएर, एउटै कुरामा मन लाएर मेरो आनन्द पूरा गर। विरोध अथवा फोस्रो घमण्डले केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर, आफूभन्दा श्रेष्ठ ठान। सबैभन्दा गाह्रो चाहिँ अरूलाई आफूभन्दा पनि अझै माथि उचाल्नु, त्यो भन्दा गाह्रो भारी अरू केही होइन। तर परमेश्वरको वचनले भन्छ सजिलै छ अरे त्यो। यदि परमेश्वरको आत्माले नै अगुवाई गरेको हो भने उसलाई त्यो ठुलो भारी लाग्दैन, हलुकै उठाइदिन्छ, साथीलाई हलुकै उठाइदिन्छ। तपाईकोमा त अपोस्टोलिक मिनिस्ट्री रहेछ, तपाईकोमा त इभान्जेलिस्टिक मिनिस्ट्री रहेछ, तपाईकोमा त पास्टरल गिफ्ट रहेछ, तपाईको त के साह्रो राम्रो टिचिङ गिफ्ट गर्न सक्नु भएको, आहा तपाईकोमा त मुट्ठी खोल्ने वरदान रहेछ भनेर भनिदियो भने अर्कोले अझै मुट्ठी बढाइदिन्छ उसले।
अब यसै कारणले यो चाहिँ एडमिनिस्ट्रेसन भित्र पर्छ अनि यो हेब्रोन कम्युनिटी भित्र यो डेभलप हुँदै जाँदैछ। परमेश्वरलाई म धन्यवाद भन्न चाहन्छु। अब परमेश्वरलाई धन्यवाद होस्। त यति बेला यो दोस्रो पोइन्टमा म जाँदैछु। यरुशलेमको मण्डलीको बारेमा चाहिँ 8 अध्यायको 1 पद र 4 पदमा यसरी लेखेको छ। यरुशलेमको मण्डलीको बारेमा अलिकति म पढौँ। प्रेरितको किताब 8 अध्यायको 1 र 4 पदमा के लेखेको होला? यो 8 अध्यायको 1 पद र 4 पद। औ त्यस दिन यरुशलेममा भएको मण्डलीको विरुद्धमा ठुलो अत्याचार उत्पन्न भयो। प्रेरितहरू बाहेक तिनीहरू सबैजना यहुदा र सामरिया देशभरि तित्तर बित्तर भए। अब एकैचोटि 4 पद पढ्दैछु। तब तित्तर बित्तर भएकाहरूले जताततै गएर वचनको सुसमाचार सुनाउन लागे। खुसीको कुरा चाहिँ यहाँनिर यरुशलेमको मण्डलीले सुसमाचार सुनाए रे हो, सुसमाचार सुनाए रे। तर कति बेला भन्दा तित्तर बित्तर भएको बेलामा सुसमाचार सुनाए रे। तर यहाँ यरुशलेमको मण्डलीले परमेश्वरको इच्छा पूरा गर्यो। यरुशलेमको मण्डलीले परमेश्वरको इच्छा पूरा गर्यो। किनभने परमेश्वरले यरुशलेमको मण्डली किन स्थापना गर्यो भन्दा ताली बजाउनको लागि, अङ्गालो हाल्नको लागि मात्रै होइन रहेछ। परमेश्वरको इच्छा चाहिँ एउटै पनि आत्मा नष्ट हुनु हुँदैन भनेर उहिलेदेखि परमेश्वरको इच्छा हो। अहिले 21औं शताब्दीमा पनि यही कुरा चलिराखेको छ। आकाश टल्न सक्छ, पृथ्वी टल्न सक्छ, तर परमेश्वरको मुखबाट निस्केको वचन भित्र भएको उद्देश्य कहिल्यै टल्दैन। एउटै पनि आत्मा नष्ट हुनु हुँदैन। जसको कारणले येशू बलि बन्नुभयो। 2वटा हात र खुट्टाहरूबाट रगत बगाउनु भयो। त्यो रगतको बारेमा त्यो बारेमा नसुन्नेलाई हामीले सुनाउने जिम्मेवारी हाम्रो छ। यरुशलेमको मण्डलीले बुझेको थियो, गर्यो भनेर लेखेको छ। तर त्यहाँ एउटा कुरा छ, यरुशलेमको मण्डलीले सुसमाचार प्रचार गर्यो। तर कारण के छ? कारण चाहिँ के छ? कारण चाहिँ के छ भने सतावट आयो अरे। कारण चाहिँ के छ भने अत्याचार भयो अरे। यदि अत्याचार नभएको भए, यदि सतावट नभएको भए यरुशलेमको मण्डलीको ओठमा कालो लामो सेलो टेपले ट्याप्पै टालेर खाली एउटै ठाउँमा जम्मा भएर भेटी उठाउँदै बस्ने थियो। तर यरुशलेमको मण्डलीको बेउरा थाहा पाएर परमेश्वरले एउटा सतावट पठाउनु भयो। तिनीहरूलाई अत्याचार भयो, जसले गर्दा तिनीहरू जानु इच्छापूर्वक होइन, कर लाग्यो, बाध्यतावश यरुशलेमको मण्डलीले सुसमाचार सुनाउन कर लाग्यो। तर सँगैमा 13 अध्यायमा एन्टियोखको मण्डलीको चाहिँ त्यस्तो छैन। एन्टियोखको मण्डलीमा चाहिँ 13 अध्यायमा मजाको कुरा हामी सधैँ नै पढेको। अनि 13 अध्यायमा चाहिँ के लेखेको छ भने एन्टियोखमा भएका मण्डलीमा कोही अगमवक्ताहरू र शिक्षकहरू थिए। अर्थात् बर्नबास, काला भन्ने सिमेओन, साइरी निवासी लुसिया देशको चौथाको राजा शासक हेरोदसँग हुर्केका मनेन र सावल, तिनीहरूले प्रभुको सेवा गरी उपवास बसेपछि पवित्र आत्माले भन्नुभयो लेखेको छ। यहाँ चाहिँ सतावट आएर तित्तर बित्तर भयो भनेर लेखेको छैन। तर यहाँ चाहिँ पवित्र आत्मासित बातचित भइराखेको छ। वाउ! पवित्र आत्मा माथिबाट बोल्दै हुनुहुन्छ अचम्मको कुरा। पवित्र आत्माको उपस्थितिमा छ एन्टियोखको मण्डली। सतावट पर्खेको छैन, पवित्र आत्माको आवाज पर्खेको छ। अनि अत्याचार पर्खेको छैन, परमेश्वरको एनोइन्टिङ पर्खेको छ, परमेश्वरको सामुदायिक अभिषेक पर्खेको छ। यो सामुदायिक अभिषेक जो एनोइन्टिङ चाहिँ एन्टियोखको मण्डलीमा थियो, यरुशलेमको मण्डली भन्दा अलिक फरक थियो। मण्डली भनेर कहाँ हुन्छ? मण्डली भनेर हुँदैन। कुनै मण्डलीमा सामुदायिक अभिषेक आएको हुन्छ अनि हेब्रोन कम्युनिटीमा आएको छ। अनि म विश्वास गर्छु तपाईहरुलाई परमेश्वरले यरुशलेमको मण्डली होइन, परमेश्वरले तपाईलाई एन्टियोखको मण्डली बनाइसकेको छ। परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। हाम्रो परमेश्वर ताली पाउनको परमेश्वर, योग्यको परमेश्वर हुनुहुन्छ।
अब तर नाम माथिबाट एन्टिओक लेखेर हुँदैन। एनटीओको त एउटा स्वभाव हुन्छ, एनटीओको त एउटा चाल हुन्छ, एनटीओको हातमा त एउटा काम हुन्छ। अनि एनटीओक मण्डलले दुईटा काम गरे। नम्बर 1, एनटीओक मण्डलले सुसमाचार सुनाए, बाध्यतावश होइन, राजी खुसीको साथमा। यहाँ दुईटा शब्द छ, एउटा बाध्यतावश सुसमाचार सुनाउनु, अर्को चाहिँ राजी खुसीको साथमा। पवित्र आत्मा परमेश्वरले जा भन्नु बित्तिकै आज्ञाकारी भएर परमेश्वरको राज्य बढाएको छ हो। दुईटा काम, नम्बर 1 सुसमाचार सुनाएको छ, नम्बर 2 मण्डली स्थापना गर्दै गएको छ। मण्डली स्थापना गर्दै गएको। अनि परमेश्वरलाई मन परेको यो दुईटा काम हो। सारा विश्वभरि मण्डली स्थापना हुनुपर्छ अनि स्वर्गको राज्य आउनुपर्छ। यहाँ मैले मण्डली स्थापना भनेको चाहिँ सिमेन्टेड लामो हलको कुरा गरेको होइन। मण्डली स्थापना भनेको क्याथेड्रलको कुरा गरेको होइन। मण्डली स्थापना भनेको एउटाले अर्कोलाई साँच्चै पारिवारिक हिसाबले नै माया र प्रेम गर्ने समूहको कुरा गरेको। अनि त्यो कुरा चाहिँ एन्टियोक मण्डलले मात्रै सक्यो, अरूले सकेन। एन्टियोक मण्डलले यसो भनेन नि पावललाई, यसो भनेन नि बर्नबासलाई, जाऊ जाऊ जानेहरू जाऊ भनेन एन्टियोक मण्डलले। एन्टियोक मण्डलले प्रार्थना गरेर पवित्र आत्माको अगुवाईमा हामी तपाईँ जानेहरू, हामी पठाउनेहरू, जानेर पठाउने हात मिलाउँ ल, अप्ठ्यारो नमान्नुहोस् ल भनेर सल्लाह गर्यो। पवित्र आत्माको सल्लाह त त्यस्तो पो हुन्छ त। तिमीहरूको मण्डलीमा बस्दिन भनेर पावल र बर्नबास गएको छैन, सल्लाहको साथमा नै गएको छ, परामर्शको साथमा नै गएको छ। मण्डलीभित्र पनि पवित्र आत्माको अगुवाईमा सल्लाह, पहिले पवित्र आत्माको आवाज आएको छ अनि मात्रै सल्लाह भएको छ। अहिले कतिवटा मण्डलीमा पवित्र आत्माको आवाज कता हो, यसो गरौँला, त्यसो गरौँला, यो संविधान बनाउँला, त्यो संविधान बनाउँला, फल्नालाई निकालौँला। ए बाबा, तिमी को हो त्यसलाई निकाल्ने? परमेश्वरको अभिषेक भएको मान्छेलाई निकाल्ने काम के छ? यसै कारणले परमेश्वरले भन्नुहुन्छ, परमेश्वर भन्छ मेरो आवाज पर्ख एन्टियोक मण्डलीले जस्तो। अनि एन्टियोक मण्डललाई मैले सफल मात्रै तुल्याइन, सन्तुष्ट पनि तुल्याए। अनि हेब्रोन कम्युनिटीलाई परमेश्वरले इन्स्टिट्युसन बनाउन दिनु भएन। हेब्रोन कम्युनिटीलाई परमेश्वरले अर्गनाइजेसनल ढङ्गले जान दिनु भएन। हेब्रोन कम्युनिटीलाई परमेश्वरले डिनोमिनेसनल घेराभित्र बस्न दिनु भएन। हेब्रोन कम्युनिटीलाई परमेश्वरले रेस्टोरेसनल मुभमेन्टमा, पुनर्स्थापनाको अभियानमा लाने काम गरिराख्नु भएको कारणले तपाईहरुलाई परमेश्वरले अहिले नेपालभित्र पनि अनि भारतभित्र पनि अन्डमान निकोबार आइल्यान्डमा पनि विभिन्न ठाउँहरुमा प्रवेश गर्ने परमेश्वरले एउटा बाटो खोल्नु भएको छ। यो इन्स्टिट्युसन होइन, यो अर्गनाइजेसन होइन, यो त पुनर्स्थापनाको भाषा चलाउँदै जाने परमेश्वरबाट पठाइएका मानिसहरूको अचम्मको दल हो यो भनेर म यो कुरालाई स्वीकार गर्छु। परमेश्वरलाई म धन्यवाद भन्दै आजको मेसेज मैले यहाँ सके। आउनुहोस् म छोटो प्रार्थना गर्छु। जिउँदो अनि रापिलो परमेश्वर, हेब्रोन कम्युनिटीसित मिलेर तपाईको वचनबाट यसरी सामुदायिक अभिषेक के हो अनि यसले के फरक ल्याउँछ र किन परिपक्व हुनुपर्छ भन्ने कुराहरू परमेश्वरको हामीले हेर्ने मौका पायौं। तपाईको अभिषेकको लागि धन्यवाद, हेब्रोन कम्युनिटीको लागि धन्यवाद, आजको इन ग्यादरिङ समूहको लागि धन्यवाद। अझै पनि आउँदो दिनमा अझै पनि यो गहिरो रहस्यमय कुराहरू तपाईले बताउँदै जानुहोस् भन्ने प्रार्थना गर्छु। क्रिस्ट येशूको नामको बाटोले आमेन। सबै हेब्रोन कम्युनिटीको आजको प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुबाहरू जो म यसो हेर्दैछु प्राय पृथ्वीको गोलार्ध वरिपरिबाट नै यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई जय मसीह प्रभु यीशु ख्रीष्टको नाउँमा र विशेष गरी आजको यो कार्यक्रममा उपस्थित हुनु पाउँदा र निम्तो पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु र साथसाथै हाम्रो निम्तो दिनुहुने प्रभुका जनहरूलाई पनि म धेरै धन्यवाद दिन्छु। यो एकदमै आशिषमय संगति हो र आज यो अर्डिनेसनको बारेमा प्रार्थना गर्नको लागि अनि वचन छोटो वचन ल्याउनको लागि यो मलाई अवसर दिएको छ। र सबैभन्दा पहिले त
हेब्रोन कम्युनिटीलाई म बधाई दिन्छु, किनभने हेब्रोन भन्ने बित्तिकै च्यालेन्ज हो, जहाँ राक्षसहरू बस्छन्। हेब्रोनाइट्सहरू जाइन्ट स्लेयर्सहरू हुन् होइन, राक्षस मार्नेहरू। हेब्रोन भनेको पहाडी जग्गा, कठिनाइ भएको ठाउँमा अगाडि बढ्ने समूह हो। कारणले गर्दा हेब्रोनको बारेमा धेरै मलाई भन्नु छ, तर हेब्रोनको बारेमा भन्नुभन्दा पनि आज विशेष 11 जना प्रभुका दासहरू, अभिषेक भनौँ या भारार्पण भनौँ, अर्डिनेसन, कमिसन, जे यहाँहरू आज तयारी हुनुहुन्छ। अघि हाम्रो प्रेरित ध्रुव शिष्य दाजुले भन्दै हुनुहुन्थ्यो, सामूहिक अभिषेक, कम्बाइन एनोइन्टिङ हामीले पुरानो करारमा देख्छौँ। गन्तीको पुस्तक 11 अध्यायको 16 देखि 30 मा त्यहाँ एकैचोटि 70 जनाले परमेश्वरको आत्माको अभिषेक पाएर तिनीहरू भविष्यवाणी गरिरहेका थिए। तर अब हामी नयाँ करारको विश्वासीहरूको लागि यो कुनै अचम्म होइन। हामी एकैचोटि त्योभन्दा धेरै पनि अभिषेक लिन सक्छौँ, किनभने प्रभु येशूले सुरु गर्नुभयो। प्रेरित 1 को 8 मा उहाँले भन्नुभयो, प्रेरित 2 को 1 देखि 4 मा 120 जनाले सामूहिक अभिषेक पाएका थिए। तर आजको हामीले जे गर्न आँटेको कुराहरू यो अभिषेक भन्दा अलिक बेग्लै छ। यसका म अलिकति तपाईहरुसँग अभिषेकको इतिहास, अभिषेकको के कुराहरू बताउन चाहन्छु, ताकि प्राय सबै गुरुबाहरू हुनुहुन्छ अनि यो कुरा बाँडचुँड गर्न पनि मलाई अलि अप्ठ्यारो लाग्छ, किनभने अलरेडी कतिलाई अभिषेक दिनुभयो, अर्डिनेसन गर्नुभयो, अनि अर्डिनेसन लिनुभएको कति वर्ष भइसक्यो अनि कति अनुभवी हुनुहुन्छ। तर मैले भन्नु खोज्दाखेरि, किनभने अलिकति अर्डिनेसन अनि एनोइन्टिङ अलिकति त्यहाँ एक किसिमको एलिमेन्ट्री डिफरेन्स अवश्य छ। अर्डिनेसनसँग जहिले पनि कमिसनिङ आउँछ भने एनोइन्टिङसँग पावर आउँछ। हामी यहाँ एनोइन्टिङ र इम्पावरिङ भन्दा पनि आज हामी यहाँनिर अर्डिनेसन र कमिसनको बारेमा म तपाईहरुसँग कुरा गर्न चाहन्छु। सबैभन्दा पहिले हामीले बुझ्नुपर्छ, दिस इज नट ए मेयरली क्रिस्चियन रिचुअल होइन। यो एउटा क्रिस्चियनहरूको एउटा विधि होइन, यो डिभाइन, यो चाहिँ एकदमै के भन्दाखेरि डिभाइन कमिसन हो। यो ईश्वरीय कमिसन, कार्य हो, जिम्मेवारी हो यो। त्यसकारणले गर्दाखेरि हामीले बुझ्न आवश्यक छ। अनि यो अर्डिनेसनको बारेमा बाइबलमा, पुरानो करारमा हामी देख्छौँ। पुरानो करारमा तपाईले हेर्नुभयो भने 3 प्रकारको अर्डिनेसनहरू हामी त्यहाँ पाएको देख्छौँ। सबैभन्दा पहिले लिडरशिप अर्डिनेसन होइन, एउटा अगुवापनको अभिषेक, जहाँ चाहिँ मोसाले जासुवालाई आफ्नो ठाउँमा इजरायलीहरूलाई प्रतिज्ञाको देशमा अथवा कनान देशमा अगुवाई गर्नु र प्रतिज्ञाको देशलाई कब्जा गर्नको लागि र बाँडिदिनको लागि लिडरशिपको अभिषेक गरेको हामी पाउँछौँ। गन्ती 27 को 12 देखि 23 म इन डिटेल जान्दिनँ, तपाईले पढ्नु होला। त्यहाँनिर यो मोसाले अर्डिनेसन गरेको हामी देख्छौँ। अनि त्यति मात्र होइन, उसले सबै मानिसहरूको अगाडि, पुजारी एलिएजरको अगाडि ल्याएर एलिएजरले उमाथि हात राखिदिएको, अनि साथसाथै सारा कङ्ग्रेगेसनले आइन्दादेखि यता चाहिँ योशु चाहिँ हाम्रो अगुवा रहेछ भनेर चिन्न सकुन् भनेर मोसाले पब्लिकली अगाडि ल्याउँछ योशुलाई। अनि त्यसको नतिजा के हुन्छ त, तपाईले व्यवस्थाको पुस्तक 34 अध्यायको 9 पदमा योशु फुल अफ विजडम हुन्छ, बुद्धिले भरिन्छ। त्यहाँ ज्ञानले भरेर मात्र सम्भव थिएन, त्यहाँ तरवार चलाउने, हतियार चलाएर मात्र सम्भव थिएन। 20 लाख भन्दा ज्यादा मानिसहरूलाई डोर्याउनु अनि तिनीहरूलाई इक्वेली होइन, तिनीहरूको अंशभण्डार बाँड्दिन चान्चुने कुरा थिएन। त्यसको लागि विजडम चाहिन्थ्यो। अनि त्यहाँदेखि यहोशुमा मानिसहरू परमेश्वरको कारण, त्यो अभिषेकको कारण
इजरायलीहरूमा यहोशू प्रतिको सम्मान र आदर बढेको थियो र भय पनि आएको थियो। अनि अर्को ठाउँमा हामीले प्रिस्टली अर्डिनेसन देख्छौँ। प्रिस्टली अर्डिनेसन जहाँ चाहिँ यो चाहिँ के थियो भन्दाखेरि तपाईले देख्नुहुन्छ हारुनको अभिषेक गन्ती 8 को 6 देखि 36 मा र 9 अध्याय भरि त्यहाँ 8 अध्यायमा हारुनलाई अभिषेक गरेको तपाई पाउनुहुन्छ। तर उसको छोराहरू लेवीहरू चाहिँ जस्ट तिनीहरू चाहिँ कन्सिक्रेसन मात्र गरिएको थियो, अर्डिनेसन दिएको थिएन। जस्ट कन्सिक्रेसन भनेको अलग गरिएको थियो पुजारीलाई सहायता गर्नको लागि। र 9 अध्यायमा आएर तिनीहरूले आफ्नो पुजारीको सेवाकै सुरु गर्छन्। अनि गन्ती 20 अध्यायको 22 देखि 29 मा त्यहाँनिर डिभाइन रिचुअल पुजारीको अभिषेकको लागि ईश्वरीय विधिहरू त्यहाँ हामी पाउँछौँ। तर प्रस्थान 29 को 30 मा अब आरोनलाई चाहिँ अब उसको मर्ने दिन आयो उसको, किनभने मोसा र आरोनले एकै ठाउँमा परमेश्वरको अनादर गरेका थिए। कतिपल्ट परमेश्वरको अथोरिटी हामीले पाएका छौँ, अभिषेक पाएका छौँ, पावर पाएका छौँ, दान वरदान पाएका छौँ भनेर कतिपल्ट हामीले हैन समटाइम वी टेक फर ग्रान्टेड, हैन हामीले गर्दा हुन्छ भनेर हामी गर्छौँ। कतिपल्ट त्यसले परमेश्वरलाई खुसी बनाउँदैनौँ। हारुन र मोसाले पनि त्यही गरेको थियो। उनीहरूको अधिकार थियो पानी निकाल्ने, जस्ट बाई फेथ उनीहरूले त्यो ढुङ्गा छुनु पर्थ्यो। तर मोसाले 2 पल्ट हिर्काइदियो, रिसायो, ल तिमीहरू अनज्ञाकारी मानिसहरू, ढिट हठी मानिसहरू भनेर उसले कराएको थियो। त्यसले परमेश्वरको अनादर भएको थियो। त्यही कारणले मोसा र हारुन 2 जना प्रतिज्ञाको देशमा जान सकेन। अब टाइम आयो अनि हारुनले के गर्नुपर्ने स्थिति आयो त, उसले आफ्नो छोरालाई अभिषेक गर्नुपर्ने स्थिति आयो। यो मोर यो चाहिँ कमिसन गर्ने बेला आयो। अनि त्यसको लागि मोसाले के गर्नु पर्यो, हारुनको सबै लुगाहरू पुजारीको लुगाहरू निकाल्नु पर्यो, स्ट्रिप गर्नु पर्यो र त्यो लुगा चाहिँ एलियाजरलाई लगाइदिनु पर्यो। यो काइन्ड अफ प्रिस्टली एनोइन्टिङ हो, यो प्रिस्टली अर्डिनेसन हो यो। अनि त्यहाँदेखि हेर्नुहोस् यहोशू 40 वर्ष एटलिस्ट 40 देखि 35 वर्षसम्म मोसासँग हिँडेको थियो। उसले मोसाको जीवन देखेको थियो अनि मोसाले पनि यहोशूलाई देखेको थियो। धेरैले भन्छ यहोशूको पुस्तक हेर्नुभयो भने त्यहाँ तपाईले पाउनुहुन्छ। यहोशूको पुस्तकमा 14 अध्यायमा यहोशूले भन्छ 7 र 9 मा कादेश बर्नियामा जासुस गर्न पठाएको दिन यता यहोशू मोसाको सेवा गर्ने प्राइभेट एटेन्डेन्ट भएको थियो। मोसालाई यहोशूले चिन्थ्यो र यहोशूले मोसालाई चिन्थ्यो। तिनीहरू एक आपसमा चिन्थे। एलिएजरले पनि लगभग 35 वर्ष आफ्नो बाबुसँग एसिस्टेन्ट हाई प्रिस्टको रूपमा बाबुसँग सेवा गरेको थियो। छोरालाई थाहा थियो बाबुको सेवकको बारेमा। बाबुले छोरालाई चिन्थ्यो, छोराले बाबुलाई चिन्थ्यो। 2 जना नादाब र अबिहुले अर्कै प्रकारको स्ट्रेन्ज फायर लगेको। स्ट्रेन्ज फायर केही थिएन त्यो। कतिले भन्ला त्यो वेदीको आगो नभएर अर्को आगो, स्पिरिचुअली यो चाहिँ फ्लेसमा सेवा गरेको थियो। आज हामी धेरैले बुझ्दैनौँ। पवित्र आत्माको सेवाकै गर्दाखेरि हामीले कतिपल्ट स्ट्रेन्ज फायरहरू मिलाएको हुन्छौँ। त्यो भनेको शारीरिक कार्यहरू। तिनीहरूले त्यसका परमेश्वरले तिनीहरूलाई मार्नुभयो, तिनीहरू मरे। परमेश्वरले मार्नुभयो भन्दा पनि तिनीहरू आफै पाप गरेर असुरक्षित भएर मरे। तर एलिएजरले दाजुहरूको प्लेसलाई सक्सिड गरेको थियो। ऊ 35 वर्षसम्म सँगै हिँडेको थियो। अर्को अर्डिनेसन हामी देख्छौँ, प्रोफेटिक अर्डिनेसन। किनभने यो सबै अर्डिनेसनहरू इस्राएललाई टाइम टु टाइम परमेश्वरको प्रतिज्ञाको देशमा अनि परमेश्वरको इच्छा र योजनामा अनि परमेश्वरको पवित्रतामा डोर्याउनुको लागि टाइम टु टाइम अर्डिनेसन परमेश्वरले दिनु परेको थियो। प्रोफेटिक अर्डिनेसन एलाइजा
र एलिसा एलाइजासँग 20 वर्ष तपाईले बाइबल पल्टाउनु हो भने एलिसाको बोलावट पछाडि एलिसालाई पाउनुहुन्न। 81 तपाईले दोस्रो राजामा मात्र पाउनुहुन्छ। एलिसा गरिब मान्छे थिएन, धनी मानिस थियो, 12 हल गोरु जोत्ने मानिस थियो। परमेश्वरले एलाइजाद्वारा एलिसालाई प्रोफेटिक मिनिस्ट्रीमा बोलावट दिनुहुन्छ। त्यो मेन्टल लगाइ ओढाइदिन्छ नि आफ्नो खास्टो, त्यो बोलावट थियो त्यो। ऊ 20 वर्ष एलिसाको खुट्टा मोल्छ, उसले 20 वर्ष एलिसाको खाना पकाउँछ, लुगा धोइदिन्छ, एलिसाको सेवा गर्छ उसले 20 वर्ष। अनि एलाइजाले आफ्टर 20 years उसलाई डोर्याउँछ। गिलगाल, यरियो, यर्दन पारी पुगेपछि उसले के देख्छ त? तिमीलाई म के गरिदिउँ भन्छौ? तपाईको आत्माको दोब्बरी भाग मलाई दिनुहोस्। तर दोब्बरी भाग तिमीले साह्रै कठिन कुरा मलाई माग्यौ। तिमीले यदि म स्वर्गमा उठाइ लगिएको देख्यौ भने तिमीले त्यो दोब्बरी भाग पाउनेछौ। जब उठाएर लगियो आगोको रथ र घोडा आएर लग्यो, अनि एलिसाले देख्यो, हे मेरो पिता भनेर उसले बोलायो। एउटा खास्टो झर्यो। त्यो खास्टो अर्डिनेसन थिएन, त्यो टुल्स थियो। द्याट हेज टु बी युज बाई फेथ। तर उसको अर्डिनेसन, उसले एलिजालाई आगोको रथ र घोडामा चढेर जानु चाहिँ उसको निम्ति अर्डिनेसन थियो। अब त्यो अर्डिनेसनले एलिसाको जीवनमा 40वटा आश्चर्य कर्महरू भए। एलिसालाई कसैले हल्लाउन सकेन। इभन ऊ मरेको, उसको हड्डीले पनि मरेको मानिस जीवित भएर उठ्यो। यति पावरफुल। आज धेरैले भन्छ, आज खै त हामीलाई एलिसाको अर्डिनेसन, एलिसाको एनोइन्टिङ। आज हामीलाई नयाँ करारको विश्वासीहरूले पुरानो करारको सेवकहरूको एनोइन्टिङ खोज्न आवश्यक छैन। We are far better than them. We are bought by the blood of Jesus Christ. येशूको रगतले हामी किनिएका हौं। हाम्रो अर्डिनेसन अब स्वर्गबाट झरेको आगोको जिब्राहरूद्वारा भएको छ। एलिसाले देखि पठायो। अब आगोको घोडा र रथ आउँदैन, तर आगोको जिब्राहरू आए। कम्बाइन अर्डिनेसन भयो, त्यहाँ एनोइन्टिङ आयो। 120 जना पुरानो करारको हेभी एनोइन्टिङ 70 जनाले पाएका थिए, तर 120 जनाबाट सुरु भयो। तर यो अर्डिनेसन भए तापनि आज हामीलाई किन अर्डिनेसन चाहिन्छ त? किनभने यो अब हामीले पुजारीको अर्डिनेसन, एनोइन्टिङ, राजाको एनोइन्टिङ अनि प्रोफेटिक एनोइन्टिङ अब हामीले बेग्लै बेग्लै लिनु पर्दैन। किन हामी 3 in 1 कम्बो अर्डिनेसन एनोइन्टिङ हामीले पाएका छौं पवित्र आत्माद्वारा। 3 in 1 कम्बो। किनभने जब आगोको जिब्राहरू आए अनि यो एनोइन्टिङ सँगै के आयो त? कमिसन आयो। के त? तिमीहरू आत्माले भरिनेछौ, शक्ति पाउनेछौ र मेरो गवाही हुनेछौ। यरुशलेम, यहुदिया, समरिया, संसारको पल्लो छेउसम्म। अब यो एनोइन्टिङ आयो, यो अर्डिनेसन आयो, तर अब के भयो त? ती कुरालाई बोकेर जानको लागि नाउ वी निडेड कमिसन, जसलाई हामी अर्डिनेसन पनि भन्न सक्छौं। त्यो एकैचोटि बोकेर जाने कुरा मात्र होइन, त्यसलाई सिस्टमेटाइज गरेर लाने, डिभाइन अर्डरमा लाने। यसकारण आज हामी मण्डलीमा अभिषेक चाहिरहेको छ, अर्डिनेसन चाहिरहेको छ। आज म तपाईहरुलाई यहाँ 11 जना परमेश्वरका जनहरू यहाँ खडा हुनुहुन्छ, तयार हुनुहुन्छ अर्डिनेसनको लागि। अनि म तपाईहरुलाई भन्छु, तपाईहरु कङ्ग्रेगेसन हेब्रोनाइट्सहरू, अहिले हेब्रोनाइट्स भन्दाखेरि तपाईहरुले हेब्रोन कम्युनिटी भनेर बुझ्नुहोस्। हेब्रोनाइट्सहरू यी 11 जनासँग तपाईहरु निश्चित साल, वर्ष, महिना, समय हिँड्नु भएको छ। अनि यी 11 जना आज अर्डिनेसन लिँदै गर्नुहुने
परमेश्वरका दासहरू पनि तपाईँहरूको हेब्रोनाइट्सहरूसँग तपाईँ निश्चित समय वर्ष दिनहरू हिँड्नुभएको छ। अनि तपाईँ हेब्रोनाइट्सहरूले यो 11 जना आज अर्डिनेसन लिँदै गर्नुहुनेहरूको जीवन देख्नु भएको छ। उनीहरूको जीवनमा परमेश्वरको बोलावट देख्नु भएको छ। तिनीहरूले परमेश्वरप्रति तिनीहरूको प्रेम, तिनीहरूको प्यासन अनि तिनीहरूको परमेश्वरप्रतिको जोस, साहस तपाईँले उनीहरूको जीवनमा देख्नु भएको छ। त्यसकारण आज तपाईँहरूले यो अर्डिनेसनको बेलामा तपाईँहरू गवाई हुनुहुन्छ। तपाईँहरूले यी 11 जना परमेश्वरका जनहरूलाई आफ्नो लिडर्सको रूपमा, आफ्नो अगुवाको रूपमा तपाईँहरूले स्वीकार्दै हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि किन अर्डिनेसन एउटा कमिटमेन्ट हो यो, किनभने नम्बर 1 मा त मण्डली सत्यको खाम्बो र जग हो। मण्डली सत्यको खाम्बो र जग भएको कारण आज कमिसन लिनेहरूले मण्डलीको त्यो परम्परालाई, मण्डली एउटा सत्यको खाम्बो र जग हो भन्ने परम्परालाई निरन्तर अगाडि बढाएर लानुपर्छ। नम्बर 2 मा सन्तहरूलाई जिम्मा दिएको सत्यको रक्षा गर्ने। तपाईँले अघि मैले पहिलो तिमोथी 3:15 भने, दोस्रो तिमोथी 2:14 मा हामीलाई सत्य जिम्मा दिएको छ, यसलाई रक्षा गर्ने। नो कम्प्रोमाइज, नो कम्प्रोमाइज, कुनै पनि सम्झौता बेगर। मार्टिन लुथरले भनेको थियो, एउटा कुकुरले आफ्नो मालिकको मालमत्ता लुट्न, चोर आयो भने कुकुर चुपचाप सुतेर बस्दैन, भुक्छ, आफ्नो मालिकलाई जगाउँछ। आज हामी पनि त्यो कुकुरहरू जस्तो हुनुपर्छ। हाम्रो परमेश्वरको सत्यलाई जोगाउन र रक्षा गर्नको लागि डोन्ट गिभ अप। पाउलले भन्छ, रात दिन अहोरात्र मैले सत्यको रक्षा गर्नको लागि निरन्तर लागिरहे भन्छ। आज हेब्रोनाइट्सहरूले तपाईँको आजको अर्डिनेसन लिँदै गर्नुहुने तपाईँका अगुवालाई हेरिराख्नु भएको छ। अनि तपाईँहरू जति पनि आज अर्डिनेसन लिँदै हुनुहुन्छ, तपाईँहरूले रात दिन कुनै पनि अवस्थामा विदाउट एनी कम्प्रोमाइज सत्यको रक्षा गर्नुपर्छ। र नम्बर 3 मा परमेश्वरका सारा इच्छाहरू, योजनाहरू, सारा विचारहरू डिक्लेयर गर्न र परमेश्वरको भेडालाई, बगाललाई रक्षा गर्नुपर्छ। प्रेरित 20 अध्यायको 27 र 28 मा भन्छ, र ख्रीष्ट यीशुको बगालको ओभरसी गर्नु पर्यो, सुपरिवेक्षण गर्नु पर्यो, बगालको हेरचाह गर्नु पर्यो। पाउलले एफएसीको एल्डरहरूलाई बोलाएर भन्छ यो कुराहरू। पाउलले त्यहाँ हात राखिरहेको देख्दैनौँ हामी, तर पाउलले सबै कुरा डिटेलमा लेखेको छैन। म विश्वास गर्छु पाउलले ती एल्डरहरूलाई हात राखेर ती सबै कमिसन गरेको थियो। अनि अर्को ठाउँमा अन्तमा अनि यहाँनिर ख्रिस्टको अघि हाम्रो प्रेरित ध्रुव दाइले भन्नुभयो, त्यहाँ कम्पिटिसन हुँदैन। हेब्रोनाइट्सहरूले यदि कम्पिटिसन गरेको भए हेब्रोनमा बस्ने दायित्वहरूलाई जित्न सक्दैनथे। तिनीहरू एउटै मान्छेको अगुवापनमा उनीहरू आए, अगुवाईमा आए। 80 वर्ष पुगेको कालेबको अगुवाईमा उनीहरू सबै आए। त्यहाँ कम्पिटिसन थिएन। यो एउटा बडी अफ लिडर्स हो। यो अगुवाहरूको एउटा शरीर हो। यो अगुवाहरूको एउटा झुन्ड हो। जब अगुवाहरू एकसाथ आउँछन्, यो अगुवाहरूले हाम्रो शिर ख्रीष्ट यीशु हुनुहुन्छ भनेर जान्नुपर्छ। बाइबलमा एक ठाउँमा भन्छ, फिलिपी 2:3 मा, त्यहाँ इङ्ग्लिसमा राइभलरी भनेको छ। राइभलरी भनेको के हो त? प्रतिस्पर्धा गर्ने। तँ कि म भन्ने, तिमीले कि मैले भन्ने। राइभलरी तपाईँले इङ्ग्लिस बाइबलमा पाउनुहुन्छ फिलिपी 2:3 मा। त्यहाँ राइभलरी हुँदैन, नो राइभलरी। त्यहाँ के हुन्छ त? कम्पिटिङ हुँदैन, तर कम्प्लिमेन्टिङ र कम्प्लिटिङ टुगेदर। नो कम्पिटिङ बट कम्प्लिमेन्टिङ इच अदर र कम्पिटिङ टुगेदर, कम्प्लिटिङ टुगेदर। प्रतिस्पर्धा होइन, एक आपसको सराहना गर्दै
सँगसँगै जिम्मेवारी सेवकाई पुरा गर्ने। फिलिप्पी 2:3 मा आज यी सबै कुराहरू म यहाँहरूलाई यो कारण भन्दैछु, तपाईहरु अलरेडी युआर पास्टर्स, तपाईहरु पास्टरहरू हुनुहुन्छ, तपाईहरुको बोलाउट छ। अब यो के म त जसरी एलिसाले पाइसकेको थियो, तर उसलाई खास्टो चाहियो उसलाई। म जान्दिनँ एलिसाले गएर यर्दन नदीलाई तल र माथि हटेर छुट्या सुक्खा जमिन हो भन्दा हुन्थ्यो हुँदैन जान्दिनँ म, तर उसँग टुल्स थियो। त्यो टुल्स के थियो त? खास्टो थियो। अलरेडी उसलाई प्रोफेटिक बोलाउट आइसकेको थियो। आफ्टर 20 इयर्स के चाहियो त उसलाई? अर्डिनेसन चाहियो अनि टुल्स चाहियो। तपाईहरु अलरेडी यु आर कल्ड टु बी पास्टर्स, प्रोफेट्स, एपोस्टल्स, तर आज तपाईलाई टुल्स चाहियो। त्यो के हो त? पब्लिक रिकग्निसन, डिभाइन अर्डिनेसन सबै मानिसको अगाडि। अनि यहाँनिर के भन्छ? दोस्रो तिमोथी 2:21-22 मा कहिले पनि तपाईहरुले आजको दिन खडा हुँदाखेरि तपाईहरुले कहिले पनि आफूलाई कहिले पनि इन्फेरियोरिटी कम्प्लेक्समा लानुहुन्न, आफूलाई तुच्छ भावना राख्नुहुन्न, किनभने तपाई परमेश्वरद्वारा चुनिएको, बोलाइएको र नियुक्त गरिएको परमेश्वरको मानिस हुनुहुन्छ। त्यसकारण तपाईले कहिले पनि। अनि यहाँ अर्को कुरा अन्तमा दोस्रो तिमोथी 2:15 मा जहिले पनि सधैँ आफूलाई परमेश्वरद्वारा स्वीकार गरिएको अनि परमेश्वरको वचनलाई सही तरिकाले प्रचार गरेर सिकाएर शरममा पर्न नपर्ने दासको रूपमा, सेवकको रूपमा आफूलाई तपाईले प्रमाणित गर्दै लानुहोस्। यु आर नट हायरलिङ। तपाई खेताला हैन। तपाईलाई 1-2 महिना, 1-2 दिन, 1-2 वर्ष भाडामा तपाईलाई हेब्रोनाइट्स कम्युनिटीले आफ्नो सेवकको रूपमा राखेको हैन। यु आर कल्ड, यु आर एनोइन्टेड एन्ड एपोइन्टेड। You have to approve yourself what God has put into you. परमेश्वर तपाईभित्र के लगाइदिनु भएको छ त्यसलाई तपाईले प्रमाणित गरेर लानुपर्छ। र अन्तमा तपाईले एउटा कुरा कहिले नछाड्नुहोस्। पहिलो तिमोथी 5:8 मा आफ्नो परिवारलाई प्रेम गर्न र आफ्नो परिवारको वास्ता गर्न। जहिले पनि लिडरशिपमा उभिने मानिसहरुको दुईटा कुराहरू हुन्छ, परिवारलाई प्रेम गर्न र वास्ता गर्न। त्यो इन्स्टेन्ट र स्पेसिफिक फ्यामिली हो, तर वाइड फ्यामिली मण्डली हो। मण्डलीलाई प्रेम गर्नुहोस् र मण्डलीलाई वास्ता पुर्याउनुहोस्। धेरै घटी कमी आउँछ होला, तर परमेश्वरलाई हेर्नुहोस्। आउनुहोस् हामी म यहाँ नाम लिन्छु। अनि श्री राजकुमार राई सिनियर पास्टर, श्री कीर्तिमान लिम्बू सिनियर पास्टर अहिले युकेमा हुनुहुन्छ, र श्री जोयल लौती पास्टर, श्री मणिक कुमार राई सहायक पास्टर, श्री अरविन्द थेबे सहायक पास्टर, श्री राजु राई सहायक पास्टर, श्री प्रेम लिम्बू सहायक पास्टर, श्री शरण तामाङ सहायक पास्टर, श्री निशान नाल्बो सहायक पास्टर, जोना फगामी सहायक पास्टर, श्री जौ गुरुङ सहायक पास्टर। यहाँ 11 जना हुनुहुन्छ। र विशेष मेरो अनुरोध छ, यहाँहरू आफ्नो श्रीमतीसँग, आफ्नो जीवनसाथीसँग रहनुहोस्। आफ्नो जीवनसाथीसँग उभिनुभयो भने राम्रो होला। किन म यो भन्दैछु भने एउटा रहस्य कुरा म तपाईहरुलाई भन्छु। पास्टरको बोलाउट पाउने व्यक्तिको श्रीमती स्वतस्फूर्त
पास्टरको बोलाउटमा हुन्छ। सी इज अन्डर पास्टरल कल, पास्टरल रिस्पोन्सिबिलिटी। किन भन्दाखेरि पहिलो पत्रुस 3 अध्यायको 7, 8, 9ले भन्छ कि तिमीहरूको श्रीमतीहरू जो अनुग्रहको साझे हकवालाहरू हुन्। तपाईसँग जे कुराहरू छ, चाहे परमेश्वरको बोलाउट होस्, चाहे जेसुकै होस्, तपाईँको श्रीमती तपाईँको साझे हकवाला हो। पास्टरनी आमा होइन, हलदारले बेगेर हलदारनी भए जस्तो होइन। पास्टरनी आमा हुँदैन। जस्ट एलिमिनेट that word from your dictionary. Remove that vocabulary from your dictionary. No more pastorni. No more pastorni. Pastorni हैन, pastor. Pastor तपाईको साउन्ड आएन। कहाँ पुगेको थियो मैले थाहा पाइनँ छु। यहाँहरूलाई म अनुरोध गर्दछु, जति आज अर्डिनेसन लिँदै हुनुहुन्छ तपाईँहरू आफ्नो श्रीमतीसँग बस्नुहोस् हात समातेर। किनभने के कुरा म भन्न चाहन्छु भने यहाँहरूलाई के भने श्रीमानको बोलाउटमा श्रीमती साझे हकवाला हो। त्यसकारण पास्टरको बोलाउट पाएको व्यक्तिको श्रीमतीमा पास्टरको बोलाउट ट्रान्समिट हुन्छ। यतिसम्म कि पास्टर प्रभुले उठाएर जानुभयो भने पनि उनको श्रीमतीमा पास्टरको बोलाउट रहिरहन्छ। हाम्रो नेपाली चलनमा पनि के भन्छ त, छोडेको साइनो मेटिन्छ तर मरेको साइनो मेटिँदैन भन्छ। त्यसकारणले पास्टरनी आमा होइन, पास्टर आमा। हेब्रोनाइट्सहरूले नयाँ भोकाबुलरी युज गर्नुहोस्। नो मोर पास्टरनी आमा, नो मोर गुरुआमा। ठिक छ, बरु पास्टरनी आमा होइन, पास्टर आमा। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी जति आज यहाँ हुनुहुन्छ, यहाँ आउनु भएको छ, पास्टर बाबुहरूले चाहिँ पास्टर आमाहरूको कुममा हात राखिदिनुहोस्, किन दे आर युर हेल्पर्स। आज तपाईँहरूले उहाँहरूमाथि हात राखिदिनुहोस् र सारा हेब्रोनाइट्सहरूले आज तपाईँहरूको अगुवाहरूलाई हेर्नुहोस्, उहाँहरूप्रति हात बढाउनुहोस्। र मैले अघि भनिहालेँ तपाईँहरूलाई, कति वर्ष कति महिना तपाईँहरू उहाँहरूसँग हिँड्नु भएको छ, उहाँहरू तपाईँहरूसँग हिँड्नु भएको छ र उहाँहरूको जीवनमा तपाईँहरूले परमेश्वरको बोलाउट देख्नु भएको छ अनि परमेश्वर प्रतिको प्रेम, जोश र प्यासन देख्नु भएको छ। आज तपाईँहरू गवाई हुनुहुन्छ। अनि मैले भनिहालेँ अघि, आज हेब्रोनाइट्सहरू हेब्रोन चढ्नको लागि आफ्नो अगुवाहरू अगाडि राखेका छन्। यहोशुले जब अगाडि यहोशुले बाँड्दाखेरि कालेबले भनेको थियो, हेब्रोन मलाई दिनुहोस्, म 80 वर्ष पुगे तापनि मेरो बल तागत 40 वर्षमा जस्तो थियो त्यस्तै छ भनेर उनीहरूले के अरे कालेबले भनेको थियो। अनि कालेबले हेब्रोन चढाइ गरेको थियो। हेब्रोन सम्म ठाउँ होइन, पहाडी ठाउँ हो, दैत्यहरू बस्थ्यो। आज त्यो स्पिरिचुअल दैत्यमाथि विजय प्राप्त गर्नको लागि तपाईँहरूको कालेबहरू अगाडि उभिरहेका छन्। कालेबहरू, ओथनियलहरू, अक्साहरू। यस कारणले गर्दाखेरि तपाईँहरूले उहाँहरूमाथि हात बढाउनुहोस् र हामी म प्रार्थना गर्नेछु अनि अन्तमा सबैले आमेन गर्नेछौँ। मैले सबै तपाईँहरूलाई बताउने कुरा बताइसकेको छु। तपाईँहरू एउटा मिसनमा हुनुहुन्छ, एउटा कमिसनमा हुनुहुन्छ अनि तपाईँहरूलाई एउटा परमेश्वरले जुन सत्य फिजाउनको लागि कमिसन गर्नुभएको छ। नो कम्प्रोमाइज गर्नुहुने छैन, आफूलाई हीन भावनामा लानुहुने छैन। जहिले परमेश्वरको पवित्र आत्मा तपाईँहरूसँग हुनुहुन्छ। परमेश्वरले टाइम टु टाइम, सिजन टु सिजन उहाँले आफ्नो अभिषेक
र आफ्नो प्रकाश अनि आफ्नो योजना र इच्छाहरू उहाँले जहिले पनि एक्सटेन्ड गर्दै लानुहुन्छ, प्रोग्रेस गर्दै लानुहुन्छ। अनि जहिले पनि रिभोल्युसनहरू, टिचिङहरू, परमेश्वरको वचनले भरिएर आएका शिक्षाहरू जहिले परमेश्वरको राज्यको वृद्धिको लागि हो र परमेश्वरको मण्डलीलाई रिफर्म गर्नको लागि। अनि तपाईँहरूले जुन एउटा स्लोगान दिनुभएको छ सेङ्चुरी, अनि के पो छ एकदमै त्यो त्यसलाई कसरी आज त्यसले एउटा मण्डलीलाई एउटा नयाँ ऊर्जा दिन्छ, मण्डलीलाई एउटा नयाँ ऊर्जा। तपाईँहरूलाई परमेश्वरले यो समयमा त्यो ठाउँमा सुरु गरेको छ, त्यो तपाईँहरूको यरुसलेम हो। त्यो यरुसलेम अब यरुसलेम भएर बस्नु मिल्दैन। जहिले पनि प्रेरितहरू जब सेवकै बढ्दै गयो, येशूले छान्नुभएको प्रेरितहरू कोही पनि यरुसलेममा बसेन, तिनीहरू सब बाहिर बाहिर बसे। बाहिर नै उनीहरू प्रभुमा सुते। थोमस इन्डियामा आएर बित्यो, अन्तिम प्रेरित पनि स्मरणमा गएर बित्यो, सबै छरिए। आज त्यो तपाईँहरूको यरुसलेमबाट त्यो रिभोल्युसन लिएर तपाईँहरू सारा संसारमा छरिनुपर्छ। अनि यसको निम्ति हामी प्रार्थना गर्नेछौँ, तपाईँहरूलाई परमेश्वरले अगाडि बढाउनु। आउनुहोस् हामी प्रार्थना गरौँ। म प्रार्थना गर्छु। जीवित परमेश्वर पिता, तपाईँलाई महिमा दिन्छौँ। आज एउटा महिमित दिन हो परमेश्वर पिता। आज यो हेब्रोनाइट सरलाई तपाईँले कालेबहरू दिनुभएको छ, अक्साहरू दिनुभएको छ, ओथनियलहरू दिनुभएको छ र यो दैत्यले भरेको आत्मिक संसारमा तपाईँको वचनको प्रकाश र सामर्थ्यसँग विजय भएर अगाडि जानको लागि आज तपाईँको अगाडि म श्री पास्टर राजकुमार राई, श्री पास्टर कीर्तिमान लिम्बू, श्री पास्टर जोएल लाउती, श्री पास्टर मणि कुमार राई, श्री पास्टर अरविन्द थेबे, श्री पास्टर राजु राई, श्री पास्टर प्रेम लिम्बू, श्री पास्टर शरण तामाङ, श्री पास्टर निशाम नाल्बो, श्री पास्टर जोना फगामी, श्री पास्टर जो गुरुङ, तपाईँकै दासहरूलाई तपाईँको हातमा ल्याउँदछु र तपाईँको निगाह र कृपा उनीहरूको जीवनमा म घोषणा गर्दछु। प्रभु येशू, तपाईँले यो समूहलाई आज जुन तरिकाले खडा गर्नुभएको छ प्रभु, त्यो हङकङदेखि प्रभु आफ्नो यहुदा अनि आफ्नो समरिया र संसारको फल्लो छेउसम्म जानको लागि आज तपाईँले यिनीहरूलाई खडा गर्नुभएको छ र तपाईँको आत्माको अभिषेकको लागि म प्रार्थना गर्दछु। प्रभु तपाईँको आत्माको प्रकाशको निम्ति र प्रभु तपाईँको वचनलाई प्रभु आफ्नो गोडाको उज्यालो र मार्गको गोडाको खुट्टाको बत्ती र गोडाको उज्यालो मार्गको उज्यालोको रूपमा उनीहरूले लिएर तपाईँको पद चापहरूमा अगाडि बढ्न सकुन् भनी म प्रार्थना गर्दछु। र परमेश्वर पिता, उनीहरू जब खडा हुन्छन्, उनीहरूले बोलेको कुरा, प्रचार गरेको कुरा तपाईँले आफ्नो आत्माको सामर्थ्यद्वारा चिन्ह चमत्कारसँग पुष्टि गरेर लानुहोस् भनी प्रार्थना गर्छौँ प्रभु। र उनीहरूलाई प्रभु तपाईँको हृदय दिनुभएको होस् प्रभु, किन उनीहरू हेब्रोनाइट्सहरूको गोठाला हुन् प्रभु। अनि हेब्रोनाइट्सहरूको मात्र नभएर प्रभु, उनीहरू मेन्टरहरू हुन्, पास्टरहरू हुन् प्रभु, प्रेरितहरू हुन् प्रभु, अगमवक्ताहरू हुन्, प्रचारकहरू हुन्, पास्टरहरू हुन्, टिचरहरू हुन् प्रभु। तपाईँको आवाज सुन्ने उनीहरूको कान खोलिदिनुहोस्। जसरी पुजारीको कानमा, पुजारीको हातको बुढी औँलामा, खुट्टाको बुढी औँलामा थुमाको रगत अर्डिनेसनको बेलामा, प्रायश्चितको बेलामा लगाइन्थ्यो, ताकि तपाईँको आवाज सुन्न सकुन्, तपाईँको सेवा गर्न सकुन् र तपाईँको निम्ति सेवकको, दासको हृदय लिन सकुन् भनेर प्रभु म प्रार्थना गर्दछु। उनीहरूको कानलाई तपाईँले आफ्नो आत्माले अभिषेक गर्नुहोस्, उनीहरूको हातको बुढी औँलालाई अभिषेक गर्नुहोस्, खुट्टाको बुढी औँलालाई अभिषेक गर्नुहोस्, ताकि उनीहरूले तपाईँको आवाज सुन्न सकुन्, तपाईँको आवाज बुझ्न सकुन्, तपाईँको हृदय देख्न सकुन् र प्रभु उनीहरूले तपाईँको मण्डलीको, तपाईँको बगालको सेवा गर्न सकुन् र प्रभु उनीहरू तपाईँको सुसमाचार बोकेर, तपाईँको वचन बोकेर, शिक्षा बोकेर, अभिषेक बोकेर प्रभु सारा संसारमा हिँडुल गर्न सकुन् भनी प्रार्थना गर्दछु प्रभु। प्रभु उनीहरू एपोस्टलसहरू हुन् प्रभु, यिनीहरू पठाइएकाहरू हुन् प्रभु। तपाईँको बोलावट उनीहरूले आफ्नो सेवकामा पुरा गर्न सकुन् भनी
म प्रार्थना गर्दछु प्रभु। अनि साथसाथै प्रभु आजको दिन सारा हेब्रोनाइट्सहरूको अगाडि अनि पिता पुत्र पवित्र आत्मा परमेश्वरको अगाडि म उनीहरूको जीवनमा म अभिषेक बोल्दछु। उनीहरूको जीवनमा प्रभु यो भार अर्पणको घोषणा गर्दछु प्रभु। अन्धकारका शक्ति प्रधानताहरू शक्तिहरू स्वर्गीय स्थानका अन्धकारका सेनाहरू यिनीहरूको आजको दिन तिनीहरू कामेका छन्, डराएका छन्, तर्सेका छन्, किनकि हेब्रोनाइट्सहरूले आफ्नो कालेबहरू पाएका छन्, जोहरू चाहिँ जाइन्ट स्लेयर्सहरू हुन् प्रभु। तपाईँको महिमा भएको भनी म घोषणा गर्दछु। धन्यवाद, तपाईँलाई महिमा भएको होस् प्रभु। तपाईँको छोरा छोरीहरूलाई आजको दिन उनीहरूको जीवनमा अविस्मरणीय रहनेछ प्रभु। तपाईँको महिमा उनीहरूले यहाँदेखि उता आफ्नो जीवनमा आफ्नो सेवकाइमा देख्नेछन् प्रभु। तपाईँलाई महिमा भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। आमेन। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। सबैलाई जय मसीह अनि बधाई छ यहाँ सबैलाई। एल्डर्सहरूलाई म नाम बोलाउँदैछु, उहाँहरू हुनुहुन्छ र उहाँहरूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। यहाँहरू सबैलाई थाहा छ हेब्रोन कम्युनिटीमा जो एल्डर्सको रूपमा हुनुहुन्छ, कृपा गरिकन समयलाई खेर नफालिकन र यो प्रार्थना गर्नको लागि चाहिँ नेपालबाट न्यू लाइफ एपोस्टोलिक चर्च काठमाडौँबाट डेभिड लिम्बुज्यू तयारी हुनुहुन्छ र म यतिखेर हेब्रोन कम्युनिटीका एल्डर्सहरूलाई म अगाडि आउनको लागि म अनुरोध गर्दछु। उहाँहरू अगाडि आइदिनु हुनेछ। जसुदा राई, रेबिका राई, नाओमी राई, चिनबहादुर गुरुङ, शान्ति लिम्बू, दिलमाया राई, सुदन छेत्री, बुद्धिराज सुनवार र रविन्द्र राई, उहाँहरू अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। र यो समय म आदरणीय पास्टर डेभिड लिम्बुज्यूलाई दिँदैछु, उहाँले यो समय लिनुहुनेछ। धन्यवाद। हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह छ र परमेश्वरलाई म धन्यवाद दिन्छु। त्यस पश्चात हेब्रोनाइट कम्युनिटी चर्चलाई धन्यवाद दिन चाहन्छु। यसरी फेरि पनि तपाईँहरूले मलाई प्रार्थना गर्ने एउटा अवसर दिनुभएको छ र यही अवसरमा यहाँहरू सबैजना हेब्रोनाइट कम्युनिटी चर्चलाई म कङ्ग्रेचुलेसन दिन चाहन्छु, बधाई दिन चाहन्छु। दाजुभाइ एक आपसमा मिलेर बस्नु कति मनोहर कुरा भनेर अघि हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले हामीलाई सिकाइसक्नु भएको छ। र अनि एल्डर्स डिकनहरूलाई म यो सुझाव दिन चाहन्छु, हिजोसम्म तपाईँ एक्लै हुनुहुन्थ्यो, तर आजदेखि तपाईँ क्रिसको जुवामा नारिनु भएको छ है। क्रिस सँगसँगै तपाईँ नारिनु भएको छ। हिजो तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो भने आज तपाईँ एल्डर्स डिकनहरू चाहिँ क्रिससँग नारिनु भएको छ। अब चाहिँ दासको रूपले काम गर्नुपर्ने हुन्छ। हाम्रो नेपाली समाजमा चाहिँ के प्रचलन छ भने हामीलाई डिकन बनायो भने, एल्डर बनायो भने, पास्टर बनायो भने ओहो म त कति ठुलो पदमा पुगेछु भन्ने एउटा त्यस्तो सोच विचार हुन्छ, हामीलाई भान हुन्छ। तर वास्तवमा हामी चाहिँ क्रिससँग नारिएका छौँ र अब चाहिँ तपाईँले दासको रूपमा काम गर्नुपर्ने हुन्छ, हाकिमको रूपमा होइन। तपाईँले आफ्नो इच्छा अनुसार गर्नु सक्नुहुन्न। अबको सेवकाई भनेको चाहिँ क्रिसले जे भन्छ त्यही गर्नुपर्छ। अनि क्रिसको मानिसहरूलाई के चाहिएको छ तपाईँले त्यही दिनुपर्छ। तपाईँको आफ्नो इच्छाले गर्नु सक्नुहुन्न। अनि कहिलेकाहीँ तपाईँहरूलाई यो पनि हुनसक्छ म बेकारमा पो डिकन भयो कि, म बेकारमा पो एल्डर भयो कि भन्ने त्यस्तो हृदय मनहरू तपाईँमा उत्पन्न भयो भने चाहिँ एउटै कुरा याद गर्नुहोस्, तपाईँसँगै एउटै जो चाहिँ क्रिस नारिनु भएको छ। क्रिसलाई हेर्नुहोस् अनि ठक्कै तपाईँको मन हृदय नरम हुन्छ क्रिसलाई हेरिसकेपछि। त्यसरी नि सेवा गर्नुहोस् भनेर म बधाई दिन चाहन्छु। र विशेष गरेर हेब्रोनाइटको अर्थ चाहिँ के रहेछ भन्दाखेरि हामीले अध्ययन गरे अनुसार चाहिँ एउटा समाज अनि एउटा फ्रेन्डसिप भनेर चाहिँ भनिएको छ है। अनि अब हेब्रोनाइट कमिटीमा त्यो चिजहरू हामी हेर्नेछौँ र हेब्रोनाइट कमिटीबाट त्यो हामीले पाउनेछौँ भनेर आशा हामी सबै विश्वासीहरूले
प्रभुका जनहरूले आशा राख्नु भएको छ। अनि हेब्रोन चाहिँ त्यस्तो ठाउँमा परमेश्वरले सृष्टि गर्नु भएछ जो यहुदा हैन, यहुदाको चाहिँ अग्लो पर्वत त्यसैमा पर्दो रहेछ, हेब्रोनकै छेउमा पर्दो रहेछ। यहुदा इलाकाको मात्रै, इजरायल भरिको होइन, तर यहुदा इलाका भित्रको चाहिँ सबैभन्दा हाइएस्ट माउन्टेन चाहिँ त्यही हेब्रोन वरिपरि पर्दो रहेछ। अनि परमेश्वरले अद्भुत तरिकाले काम गर्दै हुनुहुन्छ। उच्च विचार राख्नुहोस् र काममा चाहिँ क्रिस्टको दास भएर तपाईहरुले सेवाकाई गर्नुहोस् भनी म अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी एल्डर्स डिकन्सहरुको लागि हामी प्रार्थना गर्नेछौँ र फर्दर उहाँले अब चाहिँ हेब्रोनाइट कम्युनिटी चर्चको डिकन एल्डर भएर उहाँहरूले काम गर्नुहुनेछ। हुन्छ, हामी सबैजनाले दाहिने हातलाई अगाडि बढाएर उहाँहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूको सेवाको निम्ति, उहाँहरूको परिवारको निम्ति। प्रभु येशू, हामी यस घडी तपाईको चरणमा आउँदछौँ र हेब्रोनाइट कम्युनिटी चर्चका सबै डिकन्स एल्डर्सहरूको निम्ति हामी प्रार्थना गर्दछौँ र तपाईको सामु आउँदछौँ र तपाईसँग हामी सहमत गर्दछौँ। आज जो जतिलाई यहाँ खडा गर्नु भएको छ, तपाईले आफ्नो बोलावट र सेवकाईमा ल्याउनु भएको छ। आजदेखि पूरा रूपले स्वर्गीय द्वार खोलिदिनुहोस्, उहाँहरूको सेवाकाईको निम्ति ढोकाहरू खोलिदिनुहोस् अनि हेब्रोनाइट कम्युनिटी चर्च भित्र कस्तो सेवा गर्नुपर्छ भन्ने कुराहरू तपाई परमेश्वर र क्रिस्ट येशूबाट स्वर्गीय ज्ञान, बुद्धि र सामर्थ्य आएको छ नि हामी बिन्ती प्रार्थना गर्छ। प्रभु, पहिला जस्तो साधारण जीवन जिएको जस्तो हुँदैन प्रभु, अब चाहिँ साँच्चै नै काम गर्नुपर्ने जीवन हुन्छ र अनि दास भएर काम गर्नुपर्ने हुन्छ। प्रभु, म यही प्रार्थना गर्दछु, हरेक काम गर्दाखेरि तपाई परमेश्वरबाटको समशक्तिलाई प्राप्त गर्न सकुन् डिकन्स एल्डर्सले परमेश्वर बाबा, अनि पुरै प्रेरितहरूको अधीनमा, आफ्नो अगुवाहरूको अधीनमा रहेर प्रभु एल्डर्स डिकनहरूले अनि तपाईको राज्यलाई अनि सम्हाल्न सकुन् र अगाडि बढाउन सकुन्। प्रभु, अनि विधवाहरूको स्याहार सुसार गर्नुपर्ने, गरिब दिन दुखीहरूको हेरचाह गर्नुपर्ने, मण्डली व्यवस्थापनको कामकाजहरू सबै मिलाउनु पर्ने सबै इत्यादिहरू परमेश्वर आफ्नो छोराछोरीलाई ज्ञान बुद्धि दिनुहोस्, यो काम पूरा गर्नमा सहायता र सफलता दिनुहोस् हामी बिन्ती प्रार्थना गर्छौँ। हिजो जस्तो थियो आजदेखि अर्कै भएको छ, हिजोको जस्तो सेवक होइन, तर आजदेखि चाहिँ हेब्रोनाइट कम्युनिटी चर्चका डिकन एल्डर्सहरू भएका छन्। अनि परमेश्वर एल्डर्सले गर्नुपर्ने काम, शिक्षा दिनुपर्ने, डिकन्सले पनि शिक्षा दिनुपर्ने कामहरूमा पनि तपाईँ परमेश्वरले वचनको प्रकाशहरू दिनुहोस् र अनि काममा पनि तपाईँ प्रभुले मेलमिलापमा रहेर काम गर्नमा निरन्तर सहायता दिनुहोस् भने म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ, सम्पूर्ण कुरामा तपाईँ प्रभुलाई महिमा दिन्छौँ र तपाईको अनुग्रह र आशिषलाई डिकनहरूमाथि हामी बोल्दछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह सबैजनालाई। डिकन अनि डिकनेसको निम्ति आज अर्डिनेसन गर्दै हुने लिँदै हुने प्रभुका सेवक सेविकाहरूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। यहाँहरू सबैलाई थाहा छ, टाइमलाई वेस्ट नगरिकन हामी अगाडि आउनेछौँ र यो सेवकाईको लागि म यसबाट ओहियो इबिएनबिसीका सिनियर पास्टर युसुफ कडारिया ज्यूलाई म यो समय दिँदछु। हजुरले यो समय लिनुहुनेछ पास्टरज्यू। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। डिकन डिकनेस सबै आउनुहुनेछ। निलम आले, अनामिका लामा, सुरेन गुरुङ, मेरी लिम्बू, पवित्र श्रेष्ठ, प्रिस्किला पुन, रूपा पुन, शेरी तामाङ, कविता लिम्बू, सुनिता गुरुङ, ललिता लिम्बू, मलिना यक्सो, कृष्ण श्रेष्ठ, युनेश लिम्बू, उषा राई मोक्तान, पूर्णमाया राई, रबिन, माफ गर्नुहोस्, सारा लिम्बू, खेम फगामी, यहाँहरू सबै अगाडि आइदिनु हुन म अनुरोध गर्दछु र हामीसँग स्ट्रिप लाइनमा हुनुहुने प्रभुका दास सेवकहरू हामीसँग हुनुहुन्छ र हामी सबै धैर्य गर्नेछौँ। आजको सेवकाई परमेश्वरले दिनुभएको विशेष समय भएको कारणले हामी समयलाई वास्ता गर्ने छैनौँ। यो समय हजुरले लिइदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, सबैलाई जय मसीह।
एकदम परमेश्वरलाई महिमा होस्। धेरै खेतालाहरू हालेलुया, प्रभुलाई महिमा होस् है। हालेलुया। प्रभुका धेरै खेतालाहरू तयारी भइरहेका छन् हेब्रोनाइट कम्युनिटीमा। यो गर्वको कुरा हो, यो आनन्दको कुरा हो, यो अति नै शक्तिशाली कुरा हो। आज परमेश्वरको महिमाको लागि है आत्मिक सेनाहरू भनिन्छ। आत्मिक सेनाहरू भनेको अघि नै हामीले पास्टर बाबाले वचनमा भन्नुहुँदै थियो नि, अन्धकारको शक्तिहरूसँग युद्ध गर्ने। तर हामी एकअर्कामा युद्ध गर्ने चाहिँ होइन। हालेलुया, प्रिय हो। कतिचोटि हामी लिडर आउँदै गर्दाखेरि ओहो म त ठुलो भएछु भनेर कतातिर हामी मर्यौँ भने चाहिँ त्यसले चाहिँ समस्या ल्याउँछ। तर हामी एकै हौ भन्ने कुरा जब मनमा हामी हाल्छौँ त्यसले हामीलाई विजय गराउँछ। हालेलुया। अनि साँच्चै नै आज डिकनहरू है कस्तो असल देखिरहेको छ, कति राम्रो देखिरहेको छ। हालेलुया। हेब्रोनाइट कम्युनिटीमा चाहिँ परमेश्वरले नयाँ काम गर्नु हुँदैछ। हालेलुया। ओ माय जिसस, इट्स अ फिलिङ एनाउन्टिङ, पुरै एनाउन्टिङ फिलिङ गरिरहेको छु। म अघिदेखि सुनिरहेको छु है। तपाईँहरू जो रेडी हुनुहुन्छ आत्मिक युद्ध लड्न, अनि आज धेरै मानिसहरू छन् है। आज खेतालाहरू धेरै चाहेको छ हेब्रोनाइट भित्रै रहेर काम गर्ने। हालेलुया। सबैले एकचोटि मसँग भन्नुहोस्, हामी भन्नुहोस्, हामी हेब्रोनाइट कम्युनिटी भित्रै रहेर प्रभुको कामलाई निरन्तर गर्नेछौँ। हालेलुया। ओ माय जिसस, हो इट्स सो ग्रेट। प्रभुलाई महिमा होस्। हुन्छ, हामी सम्पूर्ण डिकेनहरूको लागि प्रार्थना गर्नेछौँ। डिकेनहरू भनेको हजुरहरूलाई थाहा छ, हाम्रो गुरुजनहरूले शिक्षा दिइसक्नु भएको छ होला, मलाई विश्वास छ। अनि डिकेनको भूमिका मण्डलीमा धेरै हुन्छ। अनि आज जसले डिकेनको भूमिका निभाउँछ ऊ साँच्चै नै आशिषित हुन्छै हुन्छ। 100% ग्यारेन्टी हो, कुनै पनि फेल पर्दैन। यो कुरा मलाई थाहा छ। हुन्छ, आउनुहोस् हामी उहाँहरू त्यही पास्टर गुरुजनहरू पनि हुनुहुन्छ। अनि सबैले हात उठाइदिनुहोस् र उहाँहरूलाई हामी प्रभुमा समर्पण गरौँ। परमेश्वरले उहाँहरूको जीवनमा काम गर्नुहुन्छ। यो अवसर दिनुभयो, एकदम धन्यवाद पास्टर गुरुजनहरूलाई। परमेश्वरले आशिष दिउँ। सम्पूर्ण हेब्रोनाइटका कम्युनिटी बोर्डलाई, परमेश्वरले टिमलाई नै आशिष दिउन्। आउनुहोस् हामी उहाँहरूलाई समर्पण गरौँ प्रभु येशूमा। हामी उहाँहरूलाई अध्ययन गरौँ। परमेश्वरले उहाँहरूलाई आशिष गर्नुहुन्छ। हाम्रो आँखाहरू बन्द गरौँ र प्रभुलाई हामी तपाईँहरू आफैले प्रभुको निम्ति डेलिगेसन गर्नुहोस्। हालेलुया, हालेलुया। ओ सर्वशक्तिमान प्रभु, आज साँच्चै नै उहाँहरूले कब्बल गर्नुभएको छ। म विश्वास गर्छु प्रभु, म तपाईँको राज्यमा काम गर्छु। ओ स्वार्थरहित काम गर्छु। कसैले मलाई सेबास नदियोस् त्यसको मलाई सरोकार छैन भनेर आज साँच्चै नै डिकेनहरूले आफ्नो जीवन तपाईँमा सुम्पिँदैछन्। प्रभु, हामी येशूको नाउँमा आलो रगतको अभिषेक गर्दछौँ। येशू तपाईँले दिएको अधिकारलाई हामी घोषणा गर्दछौँ। प्रभु, साँच्चै नै सम्पूर्ण हेब्रोनाइट भित्र भएका डिकनहरूलाई परमेश्वर तपाईँले अद्भुत रूपले आफ्नो सेवकाईमा इमानदारीसँग काम गर्न विजय दिनुहोस् भनी प्रार्थना गर्छौँ। प्रभु, कहिले पनि कुनै कामको लागि पछाडि नहटिकन अघि बढ्नमा सहायता गर्नुहोस् भनी प्रार्थना गर्छौँ। हे परमेश्वर पिता, आज साँच्चै नै हेब्रोनाइट भित्र रहेर त्यो मण्डली भित्रै रहेर तपाईँको काम गर्ने खेतालाहरू धेरै बढिरहेको छ। हालेलुया। प्रभु, तपाईँलाई महिमा गर्छौँ र तपाईँलाई प्रशंसा गर्छौँ। साँच्चै नै उहाँहरूलाई तपाईँ क्रिस्ट येशूको लौ लाउँदछु, तपाईँको पवित्र लौले अभिषेकको घोषणा गर्दछु। ओ हालेलुया। ओ प्रभु, धन्यवाद तपाईँलाई। साँच्चै नै उहाँहरूलाई तपाईँको चरणमा, तपाईँको सिंहासन अगाडि हामीले ल्याएका छौँ। प्रभु, अब तपाईँ आफैले आफ्नो ड्युटी उहाँहरूमा पुरा गरिदिनुहोस् अनि उहाँहरूलाई काम गर्न अझै आत्मामा भरिपूर्ण भएर तपाईँको काममा लाग्न विजय दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद। आज उहाँहरूले विश्वास योग्य भएर तपाईँको राज्यमा लाग्छु, काम गर्छु भनेर डिकेनको अर्डिनेसन लिनुभएको छ। प्रभु, तपाईँले आशिष गर्नुहोस्। यी सबै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले
पूर्ण रूपमा आफ्नो अभिषेकमा अगाडि बढाउनुहोस् भन्दै अभिषेक बोल्छौँ, आनन्द बोल्छौँ अनि साँच्चै नै शक्तिशाली आशिषलाई घोषणा गर्छौँ, विजय चाहन्छौँ, प्रशस्त फलहरू फल्योस् भनी घोषणा गर्छौँ क्रिस्ट येशूको उच्च अनि पवित्र नाउँमा। आमेन आमेन आमेन। हालेलुया। बधाई छ हजुरहरूलाई, एकदम धेरै ठुलो बधाई छ। परमेश्वरले साँच्चै नै हजुरहरूलाई चलाउनु हुनेछ। आमेन। यो समय फेरि म सञ्चालक हजुरलाई दिन चाहन्छु। जय मसीह। धन्यवाद आदरणीय प्रभुका दासलाई धेरै धेरै धन्यवाद छ। र सम्पूर्ण वरियर्स हेब्रोनमा खडा हुनुभएका, जायन्टहरूको एगेन्स्टमा लड्नको लागि खडा हुनुभएका सम्पूर्ण वरियर्सहरूलाई फेरि पनि बधाई भन्दछु। र अब हामी अगाडि बढ्न गइरहेका छौँ। यसै क्रममा छोटोमा आज अर्डिनेसन लिनुभएका प्रभुका सेवकहरूलाई परमेश्वरबाटको छोटो प्रार्थना, छोटोमा आफ्नो मन्तव्य 2 देखि 3 मिनटसम्ममा राखिदिनको लागि म यसबाट नै EBNVC का ओहियोका हाम्रो पास्टरज्यू दिल्ली लुम्जेलज्यूलाई म यो समय दिँदैछु। उहाँले यो समय लिनुहुनेछ र अबको समय हामीले एकदमै छोटोमा लिनेछौँ, किनभने यो मन्तव्य क्रम अगाडि जारी रहनेछ। धन्यवाद। पास्टरज्यूले यो समय लिन सक्नुहुनेछ। हुन्छ, सबैलाई जय मसीह। मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछौँ। ओके, हुन्छ। मेरो लागि यो 3 मिनट धेरै भयो। धेरै प्रभु दासहरूले बोलिसक्नु भएको छ। विशेष हङकङको हाम्रो हेब्रोनाइट कम्युनिटीलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर परमेश्वरले यो महान काम गर्नुभएको लागि यसको शब्दहरू छैनन् अहिले हामीले वर्णन गर्ने, तर प्रभुलाई धेरै धन्यवाद। जुन भिजनहरू हेब्रोनाइट चर्चमा परमेश्वरले दिनुभयो, यो चिज साँच्चै नै संसारको लागि एउटा मोडल हुनेछ। मैले यति नै भन्न चाहन्छु, एउटा मोडल हुनेछ भनेर मैले यसलाई घोषणा गरेको छु। र विशेष धेरै धन्यवाद पास्टरज्यूहरूलाई, एल्डर्सज्यूहरूलाई अनि डिकनज्यूहरूलाई, जतिले आज अर्डिनेसन लिनुभएको छ। परमेश्वरले यहाँहरूको जीवनमा प्रशस्त आशिष दिनुभएको होस् र यो एउटा परमेश्वरले दिएको जुन बोलाहटलाई अगाडि लिएर जानुहुनेछ, हामी तपाईँहरूको लागि प्रार्थना गर्छौँ। र विशेष धेरै धेरै धन्यवाद, बधाई छ यहाँहरूलाई। र अनि म विशेष धन्यवादको थोरै प्रार्थना गर्न चाहन्छु। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर बुबा, तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। जुन कुरा अति नै असल आज गर्नुभएको छ, यसको वर्णन हामीले गरेर गर्न सक्दैनौँ। प्रभु तपाईँ कति महान हुनुहुन्छ। आज तिनटै मण्डलीलाई एउटा ठाउँमा राख्न सक्ने, तपाईँ युनिटीमा लिएर आउन सक्ने परमेश्वर, आज हाम्रो सम्पूर्ण संसारको ऱ्याङ्कहरूलाई, हाम्रो पोजिसनहरूलाई प्रभु तपाईँले एकातिर राखेर प्रभु एउटा साँच्चै नै प्रभु हृदयदेखि नै एउटा नम्र बनिकन एउटा युनिटीमा तपाईँले ल्याउनु भयो। यसको लागि हामी धन्यवाद दिन्छौँ। प्रभु जुन आज तपाईँ परमेश्वरमा गरिएका यी सबै कार्यहरू छन्, अर्डिनेसन भएका यी सबै कुराहरूबाट प्रभु हामी तपाईँलाई विशेष धन्यवाद भन्छौँ। तपाईँ परम प्रभुको निगाह सम्पूर्ण त्यो साँच्चै नै तपाईँको दास दासिनीहरू जसले आज अर्डिनेसन गर्नुभयो, प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। प्रभु धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाममा, आमेन।